जसले भगवानलाई बिर्सन्छ उसको अन्तिम घडी कष्टमय बन्छ। त्यसैले पहिलादेखि नै भगवानलाई सम्झ भन्ने फलश्रुति बताउँदै यहाँबाट प्रसङ्ग अगाडि बढाउँदै जाँदा सुखदेव स्वामी समुद्र मन्थनका परम पावन प्रसङ्गहरू बताउँदै अगाडि बढ्नुहुन्छ। समुद्र मन्थन गरेर त्यहाँबाट विभिन्न वस्तुहरू उत्पन्न गराउनु भएको छ। मन्दराजलाई मदानी बनाएर, वासुकी नागलाई नेति बनाएर देवता र दानवहरूको साथमा मन्थन हुन लाग्दा देवताहरूले मुख रोज्दा, होइन हामी तिमीहरू जितेका हौ, तिमीहरू हरुवा हुन्, जितेकाले रोज्नुपर्छ, हारेकाले छोडेको ग्रहण गर्नुपर्छ भनेर असुरहरू मुक्तिर गए। देवताहरू पुच्छे तेरो दैवको लीला, जे चाहेको थियो त्यही भयो। यहाँ समुद्र मन्थन भयो, त्यहाँबाट रत्नहरू विभिन्न वस्तुहरू उत्पन्न भएको छ। सर्वप्रथम त्यहाँ हलाहल नाम गरेको विष निस्केको छ। कसैले पनि त्यसलाई जोगाउन सकेनन्। साह्रै अप्ठ्यारो परिस्थिति भयो, संसारै नष्ट हुने अवस्था भएपछि सबैले देवताहरूले भगवान भोले बाबाको शुद्ध बिन्ती गर्नुभयो। भोले बाबा आउनुभयो, त्यो विषलाई पान गर्नुभयो, आफ्नो कण्ठमा राख्नुभयो। भोले बाबाले बाहिर छोड्दा संसार नष्ट हुने, भस्म हुने, भित्र मैले पान गरौँ, मेरा इष्ट देवता भगवान राम हुनुहुन्छ, उहाँलाई कष्ट हुन्छ भने घाँटीमा राख्दाखेरि उहाँको कण्ठ घाँटी निलो बन्न गयो। त्यसैले उहाँलाई नीलकण्ठ भनिन्छ। नीलकण्ठ भगवान की, पशुपतिनाथ भगवान की। यसरी यहाँबाट उच्चश्रव नाम गरेको हात्ती निस्किएको छ, उच्चश्रव नामको घोडा निस्किएको छ, ऐरावत नामको हात्ती निस्किएको छ, यहाँ कस्तुभ मणि निस्किएको छ। यहीबाट विभिन्न रत्नहरू निस्किएको छ। लक्ष्मीको यही प्राकट्य भएको छ। समुद्रबाट लक्ष्मीले भगवान विष्णुलाई वर्ण गर्नुभयो। धन्वन्तरी भगवानले अमृतको घडा लिएर यहीबाट प्रकट हुनुभएको छ, जसलाई आयुर्वेदको प्रवर्तक मानिन्छ। विभिन्न अवसरहरू यहाँबाट प्रकट हुनुभएको परम पावन प्रसङ्ग बताउँदै अन्तिममा अमृत निस्किँदाखेरि असुरहरूले खोसेर लगे। देवताहरू चिन्तित हुनुभयो, भगवान विष्णुलाई सम्झन लाग्नुभयो। तत्पश्चात भगवानले मोहिनी रूप लिएर असुरहरूलाई मोहित गराइदिनु भयो। म खाने भनेर तान्दै थिए। एउटा असुरले म पहिला खान्छु भन्ने, अर्कोले म पहिला खान्छु भने तानिरहेका थिए। त्यहाँ मोहिनी अवतार जानुभयो, सबै मोहित भए। हजुरले बाँडिदिनु पर्यो, हजुर को हुनुहुन्छ भनेर सबै जिम्मा दिए। देवतालाई, असुरहरूलाई मोहिनी अवतारले एकै ठाउँमा राख्नुभयो। हारमा राखेर अमृत पान गराउन लाग्नु। पहिला म यी देवताहरूलाई दिन्छु, पछि चाहिँ तिमीहरूलाई राम्रो राम्रो मिठो बाक्लो तलको दिउँला, फगाउनु भयो। यहाँ राहु बाठो भएछ, सूर्य र चन्द्रको बिचमा बसो। देवताहरूको कुनै भरोसा छैन, हामीलाई ठग्छन्। फेरि बिचमा बसे। बाँड्दै आउनु भएको थियो मोहिनी अवतारले। दिँदै आउँदा चन्द्र र सूर्यको बिचमा बसेको राहुले पनि अमृत पान गरो। तत्पश्चात सूर्य र चन्द्रमाले बताउनु, भगवान प्रभु राहुले पनि अमृत पान गरो, बर्बाद भयो भन्दा भगवानले सुदर्शन चक्र छोडिदिनु भयो। राहु दुई भागमा विभाजित भयो। अमृत पान गरिसकेको हुनाले उसको मृत्यु भएन। शिरो भाग राहु बन्यो, पुच्छरको भाग केतु, जो नवग्रहमा पनि स्थापित छ। राहु केतु। कृष्णचन्द्र भगवान की, भागवत भगवान की, लक्ष्मी नारायण भगवान की। यसरी देवताहरूलाई भगवानले अमृत पान गराउनु भयो। अब असुरहरू रुष्ट भए। विशाल युद्ध भयो, जसलाई देवासुर सङ्ग्राम भनिन्छ। यहाँ धेरै ठुलो सङ्ग्राम हुँदाखेरि देवताहरूले दानवहरूलाई जित्नु भएको छ। विशाल युद्ध भएको देवासुर सङ्ग्रामको व्याख्या विस्तार गर्दै सुखदेव स्वामी अगाडि व्याख्या गराउनुहुन्छ देवताहरूको विजय विषय। तत्पश्चात भगवान भोले बाबाले मोहिनी रूप दर्शन गर्ने इच्छा व्यक्त गर्नुभयो। भगवान विष्णुले मोहिनी अवतार दर्शन गराउँदाखेरि भगवान भोले बाबा पनि मोहित हुनुभयो। हे परीक्षित महाराज, त्यसैले संसारका असुरहरू त मोहित नहुने कुरै छैन। शङ्कर भोले बाबा पनि मोहित हुनुभएको थियो भन्ने परम पावन प्रसङ्ग बताउँदै अगाडि बढ्दै जाँदाखेरि अदिति माताले भगवानको व्रत बस्नु भएको छ। व्रत बस्नुभयो। दुग्ध पान गरेर निष्ठामा रहेर व्रत बस्नुभयो। यहीबाट भगवानले जन्म लिनुभएको हो। वामन अवतार भगवानले जन्म लिनुभयो अदितिको गर्भबाट। उनै वामन भगवानले बलिको यज्ञमा गएर बलिलाई तीन बाउको नाममा सर्वस्व नाप्ने काम गर्नुभएको थियो, उद्धार गर्नुभएको थियो भनेर बताउँदाखेरि परीक्षित महाराजले
रोक्नुभयो सुखदेव स्वामीलाई। भगवान प्रभु होइन, यो व्रत कसरी बस्ने हो, कसरी चाहिँ भगवानको प्राकट्य भयो, कसरी प्रभु वामन अवतारले बलिलाई छल्नुभयो, यो सम्पूर्ण विस्तारमा म सुन्न चाहन्छु भगवान भनेर बिन्ती गर्नु। भागवत भगवान की, कृष्णचन्द्र भगवान की। यज्ञ चल्दैछ ठुला ठुला गुरुहरूलाई साथमा लिएर। शुक्राचार्य गुरु हुनुहुन्छ यहाँ, यज्ञलाई सम्पादन गर्ने यज्ञाचार्यको रूपमा शुक्राचार्य गुरु रहनु भएको छ। शुक्राचार्य गुरुले मन्त्रपूर्वक विशाल यज्ञ यहाँ भइरहेको छ। यता भगवानले अदितिको गर्भबाट जन्म ग्रहण गर्नुभयो, तत्पश्चात उहाँको यज्ञ पवित्र संस्कार पनि परिपूर्ण भएको छ। बृहस्पतिले यज्ञ पवित्र प्रदान गर्नुभयो, ब्रह्माजीले कमण्डलु दिनुभयो, कुबेरजीले भिक्षा पात्र दिनुभयो, उमा माताले भिक्षा प्रदान गर्नुभयो, तत्पश्चात सरस्वती माताले रुद्राक्ष माला धारण गराउनुभयो। वृन्दावनी गुरु शुक्राचार्यलाई के कति सामग्रीहरू चाहिन्छ सबै उपलब्ध गराएकी छौ नि, होइन? ओहो, ठिक छ, तर आज तिम्रो यो आवाज के भइरहेको छ? त्यही त केटा मान्छेको जस्तो पो भएछ आवाज। ठिकै छ, तातो पानी पिउनुपर्छ है। गुरु शुक्राचार्य, हजुर महाराज, हाम्रो त्यो यज्ञलाई पूर्ण गर्नको निमित्त अझै के कति कार्यहरू गर्नुपर्छ। आज्ञा होस् गुरुदेव, र हाम्रो यज्ञलाई अगाडि बढाउँ गुरु। ओम स्वस्ति न इंद्रवेद श्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। तिरेगा बुर्गा सहस्राक्ष सहस्रपात सभूमिः सर्वतस्वेदाते संगलो। ओम स्वाहा। ओम नमः शिवाय स्वाहा। ओम विष्णवे स्वाहा। ओम आहा पो भने कि अगाडि गुरुदेव स्वाहा पो भन्नुपर्छ है। ठिक छ फेरि। ओम रुद्राय स्वाहा। ओम देव्यै स्वाहा। र मैले के कस्तो दान दक्षिणाहरू कसकसलाई मैले टक्राउँदा उपयुक्त होला? आज्ञा होस् गुरुदेव। बलि महाराज, धेरै किसिमका दानहरू छन्। स्वर्ण दान छन्, द्रव्य दान छ, भूमि दान छ, गौ दान छ, हिरण्य दान छ, धेरै दानहरू छन्। हजुर भूमि दान, द्रव्य दान, वस्त्र दानहरू धेरै गर्नु बाँकी छ। अवश्य अवश्य गुरुदेव। यो मेरा सम्पूर्ण राज्यमा मेरा जति पनि प्रजाहरू छन्, केवल बलि राजा भनेको दानवीरको पनि दानवीर हो भनेर बुझ्दछन् मलाई। र यो सानोतिनो द्रव्य दान गर्नुको निमित्त र सानोतिनो भूमि दान गर्नुको निमित्त त मलाई कुनै संकोच नै छैन। अवश्य भन्यो। पितासँग
उता भिक्षा ग्रहण गरेर उमाले भिक्षा दिनुभयो रुद्राक्षमा धारण गरिकन बलि महाराजले यज्ञ गर्दैछन् अरे म त्यो यज्ञमा जान्छु भन्दै बामन भगवान आउन लाग्नुभयो। बामन गुरुदेव, आज मेरो दरबारमा के को दिव्य ज्योति छ। ओहो, मेरो दरबारमा यति हृष्टपुष्ट, यति सुन्दर ब्राह्मण बटुकको आगमन भएको छ। हजुरको स्वागत छ ब्राह्मण बटुक। धन्यवाद बलिराजा। हजुरको स्वागत छ। यति दिव्य अनुहार, यति दिव्य शरीर। होइन बलिराजा, मलाई अलिकति हतार छ, यसमा कर नगर्नु होला। ठिक छ, आज मैले हजुर जस्तो सुन्दर एउटा ब्राह्मण बटुकको उपस्थिति पाउनु मेरो यज्ञको पूर्ण हुने सङ्केत हो। अवश्य पनि अब मेरो यज्ञ, यो संयम यज्ञ चाँडै पूर्ण हुँदैछ। म केवल उचित दान पात्रको पर्खाइमा थिएँ, हजुरको आगमन भयो। म अति नै हर्षित छु ब्राह्मण बटुक। माग्नुहोस्, अझ हजुर भन्नुहुन्छ भने सुन्दरी कन्या खोजेर हजुरको विवाह पनि गरिदिन्छु। हे बलिराजा, मलाई यो सुन चाँदी हिरा मोतीको धनदौलतको कुनै पनि आँचल छैन बलिराजा। मलाई केवल थोरै भिक्षा दिनुहोला, म गइहाल्छु। के ब्राह्मण बटुक, यो धनदौलतको मलाई कुनै पनि आशा छैन बलिराजा, यसमा नजानु होला। यो सारा दुनियाँले, सारा मेरा प्रजाहरूले बलिराजा दानवीरका पनि दानवीर हुनुहुन्छ भनेर मेरो गीत गाउँछ, मेरो चर्चा परिचर्चा गर्छन्। हजुर भने थोरै, केवल थोरै सानो भिक्षाको याचना गर्दै हुनुहुन्छ। होइन बटुक, माग्नुहोस्। हजुर माग्नुहुन्छ भने एउटा म राज्य नै पनि हजुरलाई सुम्पिदिन्छु। त्यसैले मलाई थोरै भिक्षा दिएर बिदा गर्नुहोस् बलिराजा। यो ठुलो ठुलो धनदौलतको मलाई कुनै पनि आवश्यकै छैन। यसो कुनै पनि घमण्ड नगर्नु होला बलिराजा। वृन्दावनी, हेर यो बटुक जति सानो छन्, दिमाग पनि त्यति नै सानो र बुद्धि पनि त्यति नै सानो। यो सारा संसारमा, यो सृष्टिमा धन दौलत मणि माणिक्य यो साम्राज्य नखोजिने नचाहने को होला? यो हजुर सानोतिनो भिक्षामा नअल्झिनुहोस्। जे माग्नु छ दिल खोलेर माग्नुहोस्। यो राजा बलि हजुरलाई संकल्प गरेर सुम्पिन तयार छ। हे बलिराजा, यदि तिमी दिनै चाहन्छौ भने मलाई 3 पाउ जमिन दिनु होला बलिराजा। मलाई त्यति भए पुग्छ। केवल 3 पाउ जमिन हो बलिराजा। 1 पाउमा म मेरो भगवानलाई स्थापना गर्छु भने 2 पाउमा मेरो आफ्नो पावर हुन्छ बलिराजा। हे प्रभु, हे नारायण, मेरो दरबारमा आजसम्म कस्ता कस्ता पात्रहरू आए। कसैले हिरा मागे, कसैले मोती मागे, कसैले त एउटा राज्य नै दिनुहोस् पनि भने मैले दिएँ पनि। र मेरा सम्पूर्ण प्रजाहरू मलाई त्यतिकै सम्मान गर्छन्। ठिकै छ, अब हजुर केवल यो 3 पाउ जमिनमा अल्झिनु भएको छ। राजा बलिको राज्यमा एउटा भिक्षु गएको, तर राजा बलिले केवल 3 पाउ जमिन दिए भनेर मेरो गीत गाउने छ। म यो साम्राज्य नै भन्नुहुन्छ भने पनि हजुरलाई दिन तयार छु। होइन बलिराजा, मलाई यसो कुनै पनि आशा छैन। मलाई मात्र 3 पाउ जमिन दिइ पुग्छ बलिराजा। मलाई त्यति दियो, म बिदा हुन्छु। अब हजुर त्यति 3 पाउ जमिनमै सन्तुष्ट हुनुहुन्छ भने त मेरो के नै लाग्छ। ठिकै छ, म दिन तयार छु। तर बलिराजा, म सङ्कल्प गरेर मात्र लिन्छु नि। अवश्य पनि ब्राह्मण बटुक, म हजुरलाई जे जति दान गर्नेछु केवल सङ्कल्प गरेर मात्र प्रदान गर्नेछु। गुरु शुक्राचार्य, हजुर बलि महाराज बताउनुहोस् के गर्नु पर्यो। यी ब्राह्मण बटुकलाई
मैले 3 पाउ जमिन प्रदान गर्नु छ, त्यो पनि संकल्प गरेर गुरुदेव। संकल्प पढ्नुहोस् हजुरले। ओ बलि महाराज, 3 पाउको जमिन यसो हेर्दाखेरि त मलाई त शङ्का लागिरहेको छ। शङ्का? के शङ्का? शङ्का लागिरहेको छ कुनै देवताहरूको स्वार्थ सिद्ध गराउनको निमित्त यहाँ कुनै खेल त भइरहेको छैन? होइन गुरुदेव, हजुर निसन्देह कति पनि शङ्का नगरिकन केवल संकल्प पढ्नुहोस्। महाराज बलि, देवताहरूको चाल बुझ्न सकिँदैन नि फेरि। भोलि 3 पाउको नाउँमा सर्वस्व लुटिन सक्छ। बेलैमा ख्याल गर्नुहोस्। हे गुरुदेव, यति साना बटुक एउटा ब्राह्मण बटुकले 3 पाउ जमिन लाँदैमा मेरो यो सारा साम्राज्य लिएर जान्छ भने म खुसी भएर दिन तयार छु। होइन बलि महाराज, मैले हजुरको कल्याण सोचिराखेको छु। भोलि हजुरको सर्वस्व नलौटियोस्, यहाँ देवताहरूले छल नगरून् भन्ने मेरो इच्छा हो। जजमानको कल्याण मैले सोचेको हुँ। बेलैमा होस् गर्नुहोस्। गुरुदेव, यदि साक्षात भगवान नारायण नै यो स्वरूपमा प्रकट भएर आज यदि मेरो यो राज्यमा आएर मेरो यो सम्पत्ति, मेरो साम्राज्य हराउनको निमित्त यो सब खेल गर्दै हुनुहुन्छ भने पनि मलाई स्वीकार्य छ। बलि महाराज, म हजुरलाई विधिहरू पनि बताउँछु। हजुरले वचन दिनुभएको चिजमा चिन्ता नमान्नुहोस्। प्राण सङ्कटमा पर्छ भने ती वचन लिन पनि मिल्छ। होइन गुरुदेव, होइन। विचार गर्नुहोस्। राजा बलिले आजसम्म बाचा गरेको कुरा कहिले पनि हारेको छैन। मैले बाचा गरिसकेँ यी बटुकसँग। म यी बटुकलाई 3 पाउ जमिन प्रदान गर्छु भनेर। अब हजुर कुनै पनि मलाई कुनै पनि बाधा अर्चन नगराउनुहोस्। बलि महाराज, गौको, ब्राह्मणको, अन्य प्राणीहरूको कुनै कष्ट हुँदैछ, प्राण सङ्कटमा परिराखेको छ, या कुनै कन्याहरूको विवाह भएको छ भने कुनै शब्द बोलेर हुन्छ भने त्यहाँ झुट बोल्दाखेरि कुनै दोष लाग्दैन। शास्त्रको वचन छ, विचार गर्नुहोस्। मेरो सारा सम्पत्ति नाश भएर जाला भनेर केवल संकल्प गर्नुहोस् हजुर। म यी बटुकलाई 3 पाउ जमिन प्रदान गर्नेछु। बलि महाराज, हजुरले मेरो वचन मान्नु भएन। गुरुको वचन नमान्ने यजमान राम्रो होइन। अहङ्कार गर्नुभयो, धनको दानको अभिमान गर्नुभयो। हजुरको राज्य, श्री सम्पत्ति सबै नष्ट भएर जाओस्, म श्राप दिन्छु। हे गुरुदेव, अरे गुरुदेव, गुरुदेव, मलाई बस्नु छैन। यो हजुरको यज्ञमा मलाई बस्नु छैन। अपमान भएको यजमानको यज्ञमा मलाई बस्नु छैन। बलिराजा, अरे गुरुदेव, बलिराजा, मलाई विलम्ब भइसक्यो बलिराजा। वृन्दावनी, अब गुरुदेव त रिसाएर गइहाल्यो। ठिकै छ, तर पनि मैले बाचा गरिसकेँ यो बटुकसँग। हे ब्राह्मण बटुक, बलिराजा, गुरुदेव त रिसाएर गइहाल्नु भयो। हजुर निश्चित हुनुहोस् कि म हजुरलाई 3 पाउ जमिन अवश्य प्रदान गर्दैछु। हो बलिराजा, तपाईँको गुरु रिसाएर जानु केही छैन बलिराजा। म आफै सङ्कल्प गरिदिन्छु। ठिक छ वृन्दावनी, यी ब्राह्मण बटुक आफै सङ्कल्प पढ्दै हुनुहुन्छ। तिमी केवल यो करुबाट जल प्रवाह गर। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत। ओम विष्णु, ओम विष्णु, ओम विष्णु। होइन वृन्दावनी, यो करुबाट पानी त खसिरहेको छैन। के भयो यसो हेर त? सायद केही अड्किएको हुनुपर्छ। ला यो कुसको टुक्रा म तिमीलाई दिँदैछु। सायद त्यहाँ केही अड्किएको छ भने यसले सफा गर्नु। यो जल अवश्य झर्नेछ। बलि महाराजले पदत्रय भूमिं वामन स्वरूपाय विष्णु स्वरूपाय पृथ्वीदानम अहम करिष्ये। वामन भगवानको शरीर विशाल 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 हुँदै गयो। एउटा पाउले सम्पूर्ण पृथ्वी मण्डलहरू ढाकिए। आकाशहरू गुन्जायमान हुन थाले। विभिन्न किसिमका दुन्दुबीहरू बस्न थाले। सम्पूर्ण पृथ्वी नापियो। शरीरले आकाश नापियो। भुजाहरूले सम्पूर्ण दिशाहरू नापियो। देख्दा देख्दै विशाल रूपले सबै कुरा 2 पाउमा सर्वत्र वामन भगवानले नापिदिनु हो। अब तेस्रो पाउ राख्ने ठाउँै भएन। हे बलिराजा,
मैले 2 पाउ त नापेँ, अब तेस्रो पाउ कहाँ राखौँ बलिराजा म? भन बलिराजा। हे भगवान, हे नारायण, भन्न त गुरु शुक्राचार्यले भन्दै हुनुहुन्थ्यो, केवली ब्राह्मण बटुक मात्र होइन, साक्षात् नारायणले तिमीलाई छल गर्दैछन् भनेर आज मैले हजुरको स्वरूपलाई चिन्न सकेको थिइनँ। तर पनि ममा कुनै त्यस्तो पश्चाताप छैन। हजुरले यो स्वरूप धारण गरेर मलाई जुन दर्शन दिनुभएको छ, म अति नै प्रसन्न छु। हे भगवान, अब हजुरले 2 पाइलाले मेरो सारा सम्पूर्ण राज्य त ब्रह्माण्ड नै नापिसक्नु भएको छ। अब यो तेस्रो पाइला राख्ने ठाउँ मसँग छैन प्रभु। होइन बलिराजा, तिमीले सङ्कल्प गरिसकेका छौ, मलाई तेस्रो पाइला जसरी भए नि चाहिन्छ। होइन भने तिमीलाई म नाकको आसले बाँध्दैछु बलिराजा। हे प्रभु, हजुर एकैछिन फर्कनुहोस्। मसँग जे जति सारा श्री सम्पत्ति थिए ती सबै त हजुरको भइ नै सके। हजुर केही बेर मात्रै फर्कनुहोस्, म मेरा प्रजाहरूसँग केही मागेर हजुरको सामु ल्याउनेछु। बलि महाराजलाई बरुडपासले बाँध्ने भगवानको वचन भयो, यहाँ सम्झाउने काम पनि भयो। तत्पश्चात त्यही बेलादेखि नै बलि महाराजको आज्ञालाई स्वीकार गर्दै प्रजाहरूले पनि साथ दिएर, सबैले साथ दिएर, विशेष गरेर दानको निमित्त बलि महाराज पठाएको हुनाले सबैजना दान लिनको निम्ति सर्वत्र जानुभयो। यहीँबाट देउसिरे भन्ने प्रचलन प्रारम्भ भएको, बलि महाराजले पठाएको कात्तिकको दान महादान भनेर प्रारम्भ भएको हो। हाम्रो पनि यहाँ यही कार्यक्रम भइरहेको छ। सबैले आफ्नो अवस्थाबाट यहाँ दान दिन सक्नुहुनेछ। र आजको दिन जसले बलि महाराजलाई आफ्नो तर्फबाट जे जति सकिन्छ दान दक्षिणा प्रदान गरेको खण्डमा सबैले दिनुहोला के कति सकिन्छ। र जसले आजको दिन बलि महाराजले दान दक्षिणा प्रदान गर्नुहुन्छ, उहाँहरूको घरमा कहिले पनि सम्पत्तिको अभाव हुने छैन। हजुर यसैमा हजुरको चरण राखिबक्सिस भयो। हो बलिराजा, तिम्रो यो सारा संसार साम्राज्य त्रिलोक सबै धुलो मैले सबै ढाकिसकेको यो धनवान व्यक्ति ठुलो हुन्छ कि धन ठुलो हुन्छ प्रभु, मलाई आज्ञा गरिबक्सिस। धनवानै ठुलो हुन्छ बलिराजा। यो हजुरले जति पनि सारा साम्राज्य नाप्नु भएको छ त्यो भित्र म परेको छु कि छैन प्रभु? हे बलिराजा, त्यसमा तिमी त परेको छैन बलिराजा। त्यसो भए धनवान व्यक्तिभन्दा धनवान व्यक्ति नै ठुलो हुन्छ भने, धनभन्दा धनवाला नै ठुलो हुन्छ भने यो मेरो शिरमा हजुरले पाउ राख्नुभएको छ प्रभु। अब हजुरको पाउ राख्ने निमित्त मसँग केवल यही एउटा शिर बाँकी छ। हुन्छ बलिराजा। यसरी बलिराजाले आफ्नो शिर थाप्नुभयो। देउसिरे भनेर गाइएको थियो नि। बलि महाराज प्रजाहरूले भन्नुभयो, तिम्रो शिर देऊ, शिर देऊ, शिर देऊ, देउसिरे भयो। देउसिरे तिम्रो शिर देऊ, तिमी यो दानभित्र परेका छैन भन्दा बलि महाराज आफ्नो शिर नै दान गर्नुभयो, आफूलाई नै आत्मसमर्पण गर्नुभयो। बामन भगवानले शिरमा पाउ राख्नुभयो, सर्वत्र नाप्नुभयो। यसरी बलि महाराजको यज्ञलाई पनि परिपूर्ण गराउनुभयो। बलि महाराजको पनि बामन भगवानले उद्धार गर्नुभयो। भागवत भगवान की
वामन भगवान की, वामन भगवान की, सम्पूर्ण भक्तजनहरू की